यो कार्यक्रम सफल भइसकेको छ। अलि पानी पर्ला कि भनेर तपाईहरु आत्तिनु भएको छ। पानी परे पनि केही छैन, घर जाउँला। कार्यक्रम बिल्कुल सफल भइसकेको छ। मैले यहाँ नआउँदाखेरि पनि तपाईहरुको कार्यक्रम प्रत्यक्ष प्रसारणबाट हेरिरहेको थिएँ। सुरुदेखि सञ्चालनदेखि स्वागत भाषणदेखि माननीय मन्त्रीजीहरूको भाषणदेखि टोपबहादुर रायमाझी मन्त्रीजीको भाषणदेखि सबै म हेरिरहेको थिएँ। धेरै कुराहरू आइसके। वर्तमान राजनीतिक सन्दर्भ आइसक्यो। सरकारले गरिरहेका कामहरू आइसके। गर्न खोजेका कामहरू पनि आइसके। सविस्तार आउन सम्भव छैन, किनभने 3 वर्षमा गरेका काम यस्तो जनताको सरकार, देशप्रति वफादार सरकार, देशभक्त सरकार, जनताप्रति वफादार सरकार, विकासको अभिभारा बोकेको सरकार र देशलाई विकासको बाटोमा अगाडि बढाउने सरकार, सुशासन र विकासलाई मूल नारा बनाएर विकासको बाटोमा अगाडि बढिरहेको जनताका लागिको सरकार, त्यसले गर्दा सामाजिक जागरण, सामाजिक उत्थान, यसका निम्ति काम गरिरहेको सरकार, शिक्षाका क्षेत्रमा यसले गरेका कामहरू, स्वास्थ्यका क्षेत्रमा यसले गरेका कामहरू, सामाजिक न्याय र समानताको क्षेत्रमा यसले गरेका कामहरू, मानव अधिकारको क्षेत्रमा यसले गरेका कामहरू, ज्येष्ठ नागरिकहरूको सम्बन्धमा, एकल महिलाहरूको सम्बन्धमा, शारीरिक रूपमा अशक्तता र अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा, बालबालिकाहरूको सन्दर्भमा अथवा अभिभावकविहीन बालबालिका, बेसहारा ज्येष्ठ नागरिक, उहाँहरूको सम्बन्धमा सरकारले गरेका कामहरू, अथवा समाजमा सरकारको तर्फबाट जनतालाई पुर्याउनु पर्ने सेवा र सुविधा सकेसम्म अधिकतम पुर्याउने प्रयासमा जुटेको सरकारका कामहरू, पूर्वाधार विकासका कामहरू, यी सबै कुराहरू, बाटा घाटा, पुल, झोलुङ्गे पुल, सडक पुल, पक्की बाटा लगायतका विभिन्न राजमार्गहरू, तिनका कुरा, पर्यटन अलिकति पछाडि परेको छ, यसलाई अगाडि बढाउने कुरा, उद्योगमा नेपाल पछाडि पर्यो, पछाडि पारियो, त्यसलाई फेरि अगाडि बढाउने कुरा, औद्योगिक क्षेत्रहरूको स्थापनाको कुरा, यी सबै कुरा, कृषिको आधुनिकीकरणको सन्दर्भमा गरिएका कामहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुरा, राष्ट्रपति चुनेका कुरा, राष्ट्रपति महिला उत्थानका कुरा, यी विभिन्न क्षेत्रमा युगान्तकारी परिवर्तनहरू यस 3 वर्षका बीचमा भएको छ। त्यसै गरेर सञ्चारको क्षेत्रमा डिजिटल नेपालको नाराका साथ डिजिटल सोइल म्यापिङ जस्ता कुराहरू, कहीँबाट पनि देशको जमिन भित्र कस्तो माटो छ त्यसको परीक्षण गरिसकिएको छ र त्यसको एक्सरे लिइसकेका छ। अब त्यसको जहाँबाट पनि हामी हेर्न सक्छौँ। किसान परिचय पत्र व्यवस्थापन कार्यक्रम, ती कुराहरू सञ्चालन गरिएको छ। यस्ता थुप्रो कामहरू उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, वातावरणका क्षेत्रमा यति धेरै कामहरू सरकारले गरेको छ 3 वर्षमा, एकछिनमा भन्न सकिँदैन। त्यसकारण सबै कुरा आउन त सम्भव थिएन, तर संक्षिप्तमा भन्ने हो भने स्वागत मन्तव्यदेखि लिएर उप प्रधानमन्त्रीजीले बोल्दासम्ममा सरकारले गरेका कामहरूको संक्षेपीकरण र त्यसमा हामीले भोग्नु परेका बाधा, पार्टीमा भोग्नु परेका बाधा, सरकारले भोग्नु परेका बाधा, देशलाई अन्धकारतर्फ धकेल्ने कुचेष्टाहरू, त्यस्ता प्रयासहरू
तिनका सम्बन्धमा पनि चर्चा भइसकेको छ। त्यसकारण मैले त्यता पनि जानु पर्ला जस्तो लाग्दैन र यहाँहरू जानकार हुनुहुन्छ। अहिले भइरहेको प्रयास के हो? नेपालमा हाम्रो आलोचना विरोध भइरहेको छ। किन? हामीले यस देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेका छौँ। हाम्रो गन्तव्य त्यो हो, हाम्रो उद्देश्य त्यो हो। त्यो उद्देश्य साकार पार्नका लागि हामी विभिन्न प्रकारका नीतिहरू, विभिन्न प्रकारका कार्यक्रमहरू, सही नीति, सही कार्यक्रम, सही योजना र त्यसको उपयुक्त कार्यान्वयनका साथ अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले नेपाल अगाडि बढ्ने नै भयो। कोभिड-19ले एक वर्ष हामीलाई अलिक दुःख दियो। हाम्रो देश गरिब देश हो। गरिब देश भए पनि यस देशमा हामीले कोभिड-19 को मुकाबला अरू सम्पन्न देशहरूभन्दा राम्ररी गर्यौँ। परिणाम राम्रो आयो। हाम्रोमा क्षति कम भयो। सामाजिक अथवा आर्थिक कुनै पनि हिसाबको क्षति धेरै मुलुकहरूभन्दा हाम्रो देशमा कम भयो। किनभने हामीले सरकारी तवरबाटै सुरुदेखि नै हामीले प्रयासहरू अगाडि बढायौँ। त्यसका लागि सीसीएमसी भन्ने केन्द्रीय तहबाटै त्यसै काममा समर्पित हामीले समिति बनायौँ। उप प्रधानमन्त्रीको नेतृत्वमा विभिन्न मन्त्रीहरू, सचिवहरू, स्वास्थ्य मन्त्रालय, चिकित्सकहरू लगायतको समिति बनाएर त्यसै विषयमा चिन्तन मनन गर्ने, त्यसलाई रोकथाम कसरी गर्ने, त्यसलाई नियन्त्रण कसरी गर्ने हो, तिनै कामहरूमा केन्द्रित भएर हामी लाग्यौँ। त्यसले गर्दा हामीले समयमा त्यसलाई नियन्त्रणको दिशामा लग्यौँ। हामीले समयमा खोपहरू नेपालमा ल्याउन सक्यौँ। कति देशहरूले अहिले खोप सुरु गर्न सकेका छैनन्। हाम्रोमा लाखौँ जनताले खोप लगाइसकेका छ। दोस्रो चरणको खोप सुरु भइसकेका छ। यसरी हामीले थुप्रै कामहरू गरेका छौँ र हाम्रो विकासको गतिलाई कोभिडले पनि रोक्न सकेन। हाम्रा विरोधीहरूको असहयोगले रोक्न सकेन। खुट्टा तान्नेहरूले, घेराबन्दी गर्नेहरूले, व्यवधान खडा गर्नेहरूले हाम्रो विकासको गतिलाई रोक्न सकेनन्। त्यसकारण हाम्रो पार्टीलाई कमजोर पार्ने, हाम्रो पार्टीको मर्यादा घटाउने, हाम्रो पार्टीलाई बदनाम गराउने, हाम्रो पार्टीको चरित्र हत्या गर्ने, हाम्रो पार्टीलाई जनताबाट विस्थापित गराउन विभिन्न प्रकारका आरोप र लान्छना लगाउने ती कामहरू भए। तपाईहरुलाई थाहा छ, देशलाई अस्थिरतातर्फ धकेल्ने, स्थिरता हुन नदिने, विकासका क्रमलाई अगाडि बढ्न नदिने त्यस्ता कुराहरू भए। तर विकासका क्रममा हामी फेरि पनि लगातार अगाडि बढिरहेका छौँ। अहिले भर्खरै केही दिन अगाडि मात्रै हामीले मेलम्चीको पानी काठमाडौँमा खसाल्यौँ। बागमतीमा बगिरहेको यहाँहरूले देख्नु भएको छ। केही दिन अगाडि मात्रै यस कुरालाई मान्छेले पत्याउन छोडेका थिए। मेलम्चीको पानी काठमाडौँ ओर्लिन्छ भन्ने कुरा यो ओह्रालियो। अब केही दिनभित्र हामी धारा धारामा यो पानी वितरण गर्दैछौँ। काठमाडौँबाट नौबिसे 26 किलोमिटर थियो, अब त्यो 4 किलोमिटरमा झर्दैछ। सुरुङ मार्गबाट 26 किलोमिटर 4 किलोमिटरमा झर्छ। पहाडका घुम्तीहरू, त्यहाँका दुर्घटना हुने सम्भावना, ती कुराहरू धेरै कुरामा परिवर्तन आएको छ। हामीले तराई सिँचाइका लागि सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरेका छौँ। 31 मेगावाट विद्युत पनि निस्किन्छ। 1,85,000 खेत पनि सिँचाइ हुन्छ। 1,85,000 बिघा खेत पनि सिँचाइ हुन्छ। त्यो हामीले गरिसकेका छौँ। अब अर्को हामी गर्दैछौँ फेरि सुनकोशी कमला डाइभर्सन, जसबाट तराईको 1,70,000 बिघा त्यहाँबाट पनि सिँचाइ हुन्छ।
सम्पूर्ण तराई सिँचाइ गर्ने गरी कमला मरिन डाइभर्सन के अरे सुनकोशी मरिन डाइभर्सन, सुनकोशी कमला डाइभर्सन दुईटा गरेर हामीले सम्पूर्ण तराईको सिँचाइको प्रबन्ध गर्दैछौँ। पूर्वी तराईको तमर चिस्याङ डाइभर्सन गर्नेछौँ र त्यहाँबाट मोरङ, सुनसरी, झापा जस्ता जिल्लाहरूको सिँचाइ हुनेछ। यता भेरी बबई सिँचाइ हामीले गत वर्ष नै टनेल पुरा गरिसकेका छौँ। हामीले यो राप्तीबाट के सिँचाइ अरे त्यो चाहिँ सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना त्यो पश्चिम नहर तयार गरेर त्यहाँबाट बाँध भत्काएर त्यो मुद्दा खेल्ने, मुद्दा मामिला लगाउने, बाँध भत्काइदिने, त्यस प्रकारको षड्यन्त्र भएर त्यो नहर चलिरहेको थिएन। अहिले त्यो नहर पुनर्निर्माण गरेर त्यसलाई मर्मत गरेर सम्पूर्ण पानी चल्ने र पश्चिम नहरबाट सम्पूर्ण क्षेत्र सिँचाइ हुने त्यो काम भइसकेको छ। अरू विभिन्न सिँचाइ आयोजनाहरू हामी सञ्चालन गरिरहेका छौँ। यस्ता थुप्रै कामहरू भएका छन् जो युगान्तकारी छन्। कृषिको आधुनिकीकरणका कार्यक्रम, उद्योगहरूको स्थापना र सञ्चालनका कार्यक्रम, रुग्ण उद्योगहरू फेरि सञ्चालनका कार्यक्रम, यी कार्यक्रमहरू अगाडि लगिराखेका छन्। जुन कुराहरूको संक्षेपीकरण यसभन्दा अगाडि नै साथीहरूले भनिसक्नु। महिला जागरण, महिला उत्थानको सन्दर्भमा हामीले हाम्रो संविधानमा विशेष व्यवस्था गरेका छौँ। 33% महिलाहरू अहिले संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। 41% महिलाहरू देशभरि जनप्रतिनिधिको हैसियतमा 41% गरिरहनु भएको छ। विकसित देशहरूमा भन्दा हाम्रो प्रतिशत कहीँ 2 गुणा, कहीँ 3 गुणा, कहीँ 4 गुणा बढी छ विकसित देशहरूको। केही देशहरू मात्रै हाम्रो तुलनामा छन्। यति छोटो समयमा हामीले ठुलो प्रगति गरेका छौँ। महिला साक्षरता, महिला शिक्षा, बालिकालाई विद्यालय पुर्याउने कुरा, बालिकालाई विद्यालयबाट निस्किन नपाउने कुरा, बालिकालाई राम्रो विद्यालयमा पढाउने कुरा, यस दिशातर्फ हामीले ध्यान दिएका छौँ। अघि नै साथीहरूले कुरा गरिसक्नुभयो। छाउपडी जस्ता अन्धविश्वासबाट जन्मिएका, पछौटेपनले सिर्जना गरेका र प्रथाको रूप लिएका यस्ता चिजहरू हामी हटाइरहेका छौँ। बोक्सी जस्ता अन्धविश्वासमा आधारित यस्ता गलत भ्रामक कुराहरूलाई हामी हटाइरहेका छौँ। त्यसकारण यी अनेक क्षेत्रहरूमा हामी भिन्नता ल्याइरहेका छौँ। सुनौला 1000 दिनका कार्यक्रम ल्याएका छौँ। बालबच्चाका लागि मातृ शिशुको क्षेत्रमा, विधाका क्षेत्रमा, सुत्केरी विधाका क्षेत्रमा, सुत्केरी विधा अब महिलाले मात्रै होइन, महिलाको हेरविचार गर्न श्रीमानले पनि पाउने गरी व्यवस्था गर्नुहोस्। अथवा दुनियाँका धेरै देशमा नभएका कुराहरू हामीले सुरु गरेका छौँ र अगाडि बढाएका छौँ। त्यसकारण म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अझै पनि हामीले सन्तोष गरिसकेका छैनौँ। किनभने हाम्रो देश अझै पनि अगाडि बढ्दैछ, अझै पनि पछाडि छ। शिक्षामा पछाडि छ, चेतनामा पछाडि छ। त्यो शिक्षामा पछाडि भएको र चेतनामा पछाडि भएको कुराको प्रतिबिम्ब समाजमा छ। आर्थिक रूपमा पछौटेपन छ अझै पनि, त्यसको प्रतिबिम्ब समाजमा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, पछौटेपन केही भए पनि हामीले जहाँ थियौँ त्यहीँ छौँ भन्ने कुरा होइन। मैले संयुक्त राष्ट्र सङ्घमा एकजनाले बोलेको सुने। 1819 में आईएलओ स्थापना हुँदा दुनियाँ जहाँ थियो, महिला जहाँ थिए, आज पनि दुनियाँ त्यही छ, माग तिनै छन् जहाँको त्यही छ भन्ने कठैभरि। 1819 कहाँ, 1919 कहाँ, 2019 कहाँ,
100 वर्षमा परिवर्तन भएन भन्ने कुरा, त्यो परिवर्तन देख्न नसक्नु, हाम्रो देशमा परिवर्तन देख्न नसक्नु, के केही वर्ष अगाडिसम्म नेपालमा महिलाको यो जागरण, यो सशक्तिकरण, यो भेला, यो संकल्प के नेपालमा देख्न पाइन्थ्यो? 2029 सालमा हामीले एउटा कमिटीमा 3 जना महिला सामेल गर्न, पहिले 1 जना महिला सामेल गर्यौं। 1 जना महिला भूमिगत हुँदाखेरि हामीले ऐलान गरेका थियौं, घोषणा गरेका थियौं, हामीले पहिलोपल्ट महिला कार्यकर्तालाई भूमिगत हिँडाएका छौं। त्यसपछि केही महिनामा अरू 2 जनालाई हिँडाएपछि हामीले अर्को उद्घोष गर्यौं कि हामी कहाँ यति महिला पूर्णकालिक भएर हिँडेका छन्, भूमिगत भएर हिँडेका छन्। अलिक पछि संख्या गरि नसक्ने भयो। महिलाहरूको जागरण, महिलाहरूको सशक्तिकरण, महिलाहरू समाज परिवर्तनको आन्दोलनमा विभिन्न ढङ्गले जागरूकताका साथ, सजगताका साथ सहभागी भए। विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा, सामाजिक जागरणको क्षेत्रमा, अभियन्ताका रूपमा महिलाहरू अगाडि बढे। आज पनि हामी देख्न सक्दछौँ विभिन्न आन्दोलनहरूमा, विभिन्न अभियानहरूमा, समाज सुधारका अभियानहरूमा, समाज सेवाका अभियानहरूमा, वातावरण संरक्षणका अभियानहरूमा, शिक्षा र स्वास्थ्यका अभियानहरूमा, यी सारा अभियानहरूमा महिलाहरू अत्यन्तै अगाडि बढिरहेका छन्, तीव्रताका साथ अगाडि बढेका छन् र उल्लेखनीय योगदान गर्न सफल भएका छन्। यस जागरणलाई म वास्तवमा सलाम भन्न चाहन्छु। यस जागरणलाई म स्वागत गर्न चाहन्छु। यस जागरणलाई अझ अगाडि बढाउनका लागि आह्वान गर्न चाहन्छु। त्यसअनुसार नै हाम्रो पार्टीले यस अभियानमा अग्रणी भूमिका खेलेको छ। आन्दोलनमा महिलाहरूको, सामाजिक क्षेत्रमा महिलाहरूको, नीति निर्माणमा महिलाहरूको सहभागितादेखि लिएर जनप्रतिनिधित्वमा सहभागिता, आर्थिक क्षेत्रमा सहभागिता र महिलाको सम्पत्तिमा हकको, शिक्षामा पहुँचको, अवसरमा पहुँचको, सम्पत्तिमा हकको, अधिकारको, यसका लागि हामीले पहल गरेका छौँ र हाम्रो पार्टीले तदनुसारको नीति लिएको छ र यसमा नेतृत्वदायी भूमिका खेलिरहेको छ। यस सन्दर्भमा म अखिल नेपाल महिला सङ्घलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अखिल नेपाल महिला सङ्घले असाधारण योगदान गरेको छ। विगतमा आज 8 सालमा स्थापना भएका कामाक्षी देवीदेखि लिएर 37 सालमा पुनर्गठन हुँदाका शान्ता मानवीदेखि लिएर त्योभन्दा अगाडि 1965 तिर होला, विक्रम सम्वत 1965 तिर होला, विदुषी योगमाया, उहाँहरूको जागरणको आन्दोलन, त्यस दमनका विरुद्ध, तत्कालीन राणाहरूको दमनका विरुद्धको विद्रोहको प्रदर्शन जो साह्रै महँगो थियो, उहाँका नाममा। त्यसै कारण म पहिलोपल्ट प्रधानमन्त्री हुँदा 73 सालको संविधानमा 73 जेठमा हामीले जुन संविधान जारी गर्यौं, त्यस संविधानमा नै हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय भनेर विश्वविद्यालयको घोषणा गर्यौं। अहिले त्यसको स्थापना, गठन आदेश भएर त्यो विश्वविद्यालय अगाडि बढ्दैछ। त्यसका लागि जमिन, त्यसका लागि काम अगाडि बढाउने कामहरू भइराखेका छन्। हामी यस बीचमा हामीले थुप्रै महिला योद्धाहरूलाई, अग्रणीहरूलाई गुमाएका छौँ। यस अवसरमा म उहाँहरूप्रति हार्दिक सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज हाम्रा अगाडि 2 प्रकारका अभिभाराहरू छन्। एउटा अभिभारा राजनीतिक अभिभारा। यदि राजनीतिले गलत बाटो लियो भने, राजनीति गलत दिशातर्फ गयो भने देश उन्नति प्रगति गर्न सक्दैन।
हामीले देखेका छौँ किन राणाकालमा प्रगति हुन सकेन। राजनीति नै गलत थियो। सबै नीतिको मूल नीति राजनीति हो। राजनीति बिग्रियो भने सबै बिग्रिन्छ। त्यसै कारण आज देशमा प्रतिक्रियावादी शक्तिहरू र ती प्रतिक्रियावादी शक्तिहरूका एजेन्ट उनीहरूले राजनीति नै बिगार्न खोजिरहेका छन् अथवा मूलमै बिगार्न खोजिरहेका छन्, मुख्य नीतिमै बिगार्न खोजिरहेका छन्, मूल नीतिमै बिगार्न खोजिरहेका छन्। यसमा हामी सजग हुनुपर्दछ। पहिलो कुरा, हामीले हाम्रो आन्दोलन, राजनीतिक आन्दोलन, जनवादी आन्दोलन भनेको डेमोक्रेटिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, यस आन्दोलनलाई सही दिशामा सही ढङ्गले अगाडि बढाउनु पर्दछ, अलमलिन दिनु हुँदैन। यसका लागि नेता कार्यकर्ताका प्रवृत्तिहरू, मनोवृत्तिहरू, तिनका सोचहरू देश र जनताप्रति हुनुपर्दछ। आफ्ना स्वार्थ, आफ्ना अहङ्कार, आफ्ना जिद्दी, आफ्नो पद अनि विभिन्न खालका अस्वस्थ आकाङ्क्षा र गतिविधिहरू त्यतातिर जान दिनु हुँदैन। हामीले पनि जानु हुँदैन। देश र जनतालाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ। हामीले सही गन्तव्य ठहराएका छौँ। हामीले सही उद्देश्य तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्दा सुन्दर उद्देश्य, पवित्र उद्देश्य, महान उद्देश्य अर्को हुनै सक्दैन। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। समृद्ध नेपाल बनाउन सुशासन हुनुपर्दछ र विकासको गति तीव्र ढङ्गले अगाडि बढ्नुपर्दछ। अनि मात्रै विकासको बाटोबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। समृद्धिले मात्रै पुग्दैन। त्यसकारण हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। किनभने समृद्धिले मात्रै हुँदैन। समृद्धि त पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आम्दानीबाट समृद्धि नापिन सक्छ, जुन वास्तविक समृद्धिमा झुटो हुन्छ। धेरै मान्छे बेरोजगार हुन्छन्, धेरै मान्छे घरबारविहीन हुन्छन्, धेरै मान्छे खाना लाउन नपाएका हुन्छन्, धेरै बालबालिका पढ्न नपाएका हुन्छन्, धेरै बालबालिका सडकमा फालिएका हुन्छन्, धेरै ज्येष्ठ नागरिकहरू बेसहारा भएर फालिएका हुन्छन्। समृद्धिको आँकडा माथि पुगेका हुन्छ। जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट यसको आँकडामा हामी माथि पुगेका हुन सक्छौँ, तर जनताको ठुलो हिस्सा गरिबीमा परेको हुन सक्छ। त्यसकारण हामी पर क्यापिटा इन्कम र जीडीपी जस्ता कुराहरूमा मात्रै होइन, हरेक नागरिक भोको छ कि छैन, हरेक नागरिकले खान पायो कि पाएन, हरेक नागरिकले लाउन पायो कि पाएन, हरेक नागरिकले छोराछोरी पढाउन सक्यो कि सकेन, हरेक बालबालिका पढ्न पाए कि पाएनन्, बिमारी हुँदा उपचारको साधारण प्रबन्ध भयो कि भएन, हुन सक्छ कि सक्दैन। र हामी समृद्धिका अरू कुराहरू, मानवीय आवश्यकताहरू, अधिकारको प्राप्ति, लोकतान्त्रिक प्रणालीको प्रयोग गर्न पाउने अवस्था, आर्थिक समृद्धि सँगसँगै त्यो समृद्धिको न्यायोचित वितरण, सामाजिक न्याय र समानता, कोही जन्मिँदै ठुलो हुने, कोही जति गरे पनि कहिल्यै पनि खाना लाउनसम्म पुग्ने स्थिति नहुने, सधैँ दुःख कसैलाई सुखै सुख हुनु हुँदैन। आधारभूत रूपमा कमसेकम मानव जातिले खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू प्राप्त गर्नुपर्छ, समान अधिकार प्राप्त गर्नुपर्छ, समान अवसर प्राप्त गर्नुपर्छ, हरेकले सुरक्षा पाउनुपर्छ, सुरक्षित रहेको अनुभूति गर्न पाउनुपर्छ, भयमुक्त वातावरण, त्रासरहित जिन्दगी, भयरहित जिन्दगी, त्यस्तो जिन्दगी पाउनुपर्छ र हरेकले अपमानित हुने, अपहेलित हुने स्थिति होइन, सबैले सम्मान पाउने त्यो स्थिति हुनुपर्छ। सम्मानजनक जीवन जिउन पाउने, समृद्धिको हिस्सा पाउने, अधिकारको समान अधिकार पाउने र सुरक्षित वातावरणमा बाँच्न पाउने, जैविक र मानवीय न्यायोचित आवश्यकताको परिपूर्ति हुने
त्यो स्थिति सम्पूर्ण नागरिकले प्राप्त गर्नुपर्दछ अनि मात्रै देश सुखी देश बन्न सकिन्छ। त्यसकारण हामीले समृद्धिको मात्रै कुरा गरेका छैनौँ, हामीले सुखी नेपालीको कुरा गरेका छौँ। सडकमा अभिभावकविहीन बालबालिका छैनन्, तिनले खाते भन्ने अपमान सहनु परिन्ज्याल समृद्धि भनेर देशको पर क्यापिटा इन्कमका कुरा गरेर के अर्थ हुन्छ? बालबालिका अभिभावकविहीन भएर सडकमा खातेको अपमान सहेर बसिराखेका हुन्छन् भने के अर्थ हुन्छ? तपाईहरूले देख्नुभएको होला, 3 वर्ष अगाडिसम्म सडकभरि बालबालिका हुन्थे, आज सडकमा बालबालिका छैनन्। तपाईहरूले देख्नुभएको होला, सडकका पेटी पेटीमा भोका नाङ्गा मान्छेहरू, कपाल रिङ्ग पारेका, नुहाइएका, नकोरिएका, शरीरभरि घाउ भएका, शरीरमा वस्त्र नभएका, घाउलाई कागले ठुगिरहेका त्यस्ता मानवहरू सडकको पेटीमा लडिरहेका देखिन्थे। आज तिनलाई हेर्ने सरकार छ, त्यसकारण खाते भन्ने अपमान हाम्रा बालबालिकाले सहनु परेको छैन, पर्दैन। आज बेसहारा भएर कोही पनि मानिस सडकमा लड्न पर्दैन, सरकार छ, सरकारले हेर्छ। आज सडकमा तपाईँ भिखमङ्गा पाउनुहुन्न। भिखमङ्गा हुनै पर्ने स्थिति छ भने सरकारले हेर्छ, नकली भिखमङ्गालाई घर पठाइदिन्छ। नकली भिखमङ्गा, जाँड खानलाई भिख माग्ने त्यस्ताहरूलाई घर पठाइदिन्छ। जो वास्तवमा भिख माग्नु पर्ने अवस्थामा पुग्यो, सडकमा पुग्यो, उसलाई सडकबाट उठाएर सम्मानित आश्रय स्थलमा पुर्याउँछ र माग्नु नपर्ने, मागेर बाँच्न नपर्ने स्थितिमा लान्छ सरकार। यो परिवर्तन, यस्तो परिवर्तन ठुला ठुला धनी देशहरूमा पनि भिखमङ्गा भेटिन्छ सडकमा, बालबालिका देखिन्छ सडकमा। हाम्रो देशमा त्यो छैन। केही मान्छेहरूलाई आतंक भएको छ। अस्थिरतातर्फ देशलाई धकेल्न खोज्दा, देशमा स्थिरता हुन नखोज्दा, नदिन खोज्दा अस्ति संसद विघटन गरेर नयाँ जनादेशमा जाने भनेर हामीले घोषणा गर्यौँ। जनताका बीचमा गयो भने, चुनाव भयो भने संविधान मासिन्छ अरे, संविधान बर्बाद हुन्छ अरे, संविधान च्यातिन्छ अरे, लोकतन्त्र खतम हुन्छ अरे चुनाव भयो भने। भनेपछि अब 1.5-2 वर्षमा त जसरी पनि चुनाव हुन्छ भनेपछि लोकतन्त्रको आयु 1.5-2 वर्ष मात्रै हो त। 1.5-2 वर्षपछि चुनावमा जाँदा के लोकतन्त्र समाप्त हुन्छ? संविधान च्यातिन्छ? नकली लोकतन्त्रवादीहरू, नकली जनवादीहरू, उनीहरू हाउभाउसँग भाषण गर्छन्। लोकतन्त्र खतम पार्यो, चुनाव घोषणा गर्यो, जनताका बीचमा जाने फैसला गर्यो, ताजा जनादेश चाहियो भन्यो, लोकतन्त्र खतम पार्यो। हाउभाउसँग भाषण गर्छ। यसको अर्थ के हो? यो देश अगाडि बढ्यो, चुनावमा जाने हो भने यिनले माटो चाड्छन्, धुलो चाड्छन्, धुलो जमिन। त्यसकारण चुनावमा जाने आँट छैन। अहिले फेरि लगाउने जोगी हुन्छ। मैले त्यसलाई अपमान गरेको होइन, तर तरिका भनेको बेलुका हुँ पार्न एउटा घर जान्छन्, फेरि भोलि बिहान फेरि त्यही घर पुग्छन्, फेरि बेलुका हुँ पार्न जान्छन्, फेरि बिहान झोली बोकेर पुग्छन्, किस्ती बोकेर पुग्छन्। केपी ओलीलाई हटाउनु पर्यो, विकासको लहर ल्यायो, यसलाई हटाउनु पर्यो। विकास नगर्ने खालको सरकार तपाईँ हामी मिलेर बनाउनु पर्यो। प्रधानमन्त्री तपाईँले मानिदिनु पर्यो, तपाईँले प्रधानमन्त्री खाइदिनु पर्यो भन्न निवेदन हाल्न जान्छ विभिन्न ठाउँमा। म स्पष्ट गर्न चाहन्छु, हामी कसै कहाँ निवेदन हाल्न जाँदैनौँ, किनभने हामी बाहेक अर्को देशलाई अहिले सही ढङ्गले नेतृत्व दिने, विकासको बाटोमा अगाडि बढाउने त्यस्तो
न पार्टी छ न कुनै नेता छ। त्यो सोचै छैन कसैको। तपाईहरुले कुनै नेताको वक्तव्यमा भाषणमा विकासको कुरा सुन्नु भएको छ? उनीहरूले केपी ओलीलाई धारे हात लाउने हो। षड्यन्त्र कत्रो। हाम्रो त पार्टी पनि खोज्दिने, हाम्रो त चुनाव चिन्ह पनि खोज्दिने, त्यसका लागि मुद्दा हाल्ने, दिनै पछि सही गराउने, दिनै पछि कागज बोकेर कुद्ने झगडियाहरूको ताल कस्तो हुँदो रहेछ। दिनै पछि सिग्नेचर क्याम्पेन चलेको छ, दिनै पछि सिग्नेचर लिएर कुदेको छ। पार्टी के हो? पार्टीको अनुशासन हुँदैन, पार्टीमा छलफल गर्नु पर्दैन, पार्टीका बैठकमा आउनु पर्दैन, पार्टीका बैठकमा नआउने अनि कार्की ब्याङ्केटमा गएर भोज खाना जो आयो त्यसको सही गराएर निर्वाचन आयोग जाने। अनि हामीसँग बहुमत छ भन्ने, हामीलाई पार्टी विहीन बनाइदिने। नेकपा पनि हाम्रो होइन, विभिन्न कोबाट सञ्चालित हुन् थाहा छैन, तर पार्टीको अनुशासन विधि र पद्धतिका कुरा गर्ने, पार्टी ध्वस्त पार्नका लागि बाहिर बाहिर हस्ताक्षर गरेर। कति विधि र पद्धति भनेको के हो? पार्टीको बैठक बसिया छैन, पार्टी अध्यक्ष निकाले अरे, दलको नेता फेरे अरे, मिटिङ बसिया छैन। अर्को एकजना अध्यक्षका लागि हिरिक गरिराखेका थियो, अध्यक्ष भए अरे। सानो कुरा पायो कि दङ्ग फुरुङ्ग अबिर जात्रा लड्डु, सानो कुरा केही भयो कि। मैले भने के का लागि खुसी भएका हुन् यिनीहरू? के का लागि अबिर जात्रा हो? के को जात्रा? अबिर जात्रा। के का लागि लड्डु खाएका हुन्? के पाए त्यो पनि थाहा छैन, के पाउँछन् त्यो पनि हेर्दै जाउँला। के पाउँछ? वास्तवमा यो तरिका आन्दोलनलाई बर्बाद गर्ने तरिका हो। पार्टी आन्दोलनको नेतृत्व गर्ने पार्टीलाई बर्बाद गर्ने तरिका हो, अर्थात् यो देशलाई बर्बाद गर्ने तरिका हो। यस तरिकालाई चिर्दै हामी आएका छौँ र चिरेर छोड्नेछौँ। हामी आफ्ना निम्ति होइन, देशका निम्ति काम गरिरहेका छौँ, जनताका निम्ति काम गरिरहेका छौँ, सुशासन र विकासका निम्ति काम गरिरहेका छौँ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने काम गरिरहेका छौँ। र यो आकांक्षा साकार पार्न लामो समय लाग्दैन। केही वर्षभित्र यिनले खुट्टा तान्दा तान्दै, यिनले दौराको फेर समातेर तान्दा तान्दै, यिनले कुर्ताको फेर समातेर तान्दा तान्दै गरिसक्छौँ हामी। यी उफ्रिँदै गर्छन्, यी कराउँदै गर्छन्, यी उजुर लिएर अदालततिर कुद्दै गर्छन्, निर्वाचन आयोगतिर कुद्दै गर्छन्, यिनीहरू कुद्दै गर्छन्, हामी काम गर्दै जान्छौँ। झगडियाले मुद्दा गर्छ, कार्यकर्ताहरू देश बनाउने काममा लाग्छ। मनोवृत्तिको कुरा हो, प्रवृत्तिको कुरा हो, हामी अगाडि बढ्छौँ। अघि मैले सुरुमा भने अलिक अगाडि हाम्रा दुईटा काम छन्, तपाईहरुका अगाडि दुईटा काम छन्। एउटा, आन्दोलनलाई गलत बाटोमा जान नदिन तपाईहरुले रखवारी गर्नुपर्दछ। आज नारी जागरण, नारी शक्तिको प्रदर्शन भएको छ। यस प्रदर्शनले देशभरि सन्देश लान पर्दछ र त्यो सन्देशले देशमै एउटा आत्मविश्वासलाई फेरि माथि उठाउनु पर्दछ। उच्च मनोबल महिला जगतमा यसले सिर्जना गर्न पर्दछ। तपाईहरुले गाउँमा जाँदाखेरि त्यो सन्देश लिएर जानुपर्दछ। एकातिर यो राजनीतिक अभिभारा तपाईहरुको काँधमा छ, राजनीतिक अभिभारा। अर्कोतिर
सामाजिक जागरणको अभिभारा, खास गरी महिलाहरूमाथिको पीडा, महिलाहरूमाथिको भेदभाव, पक्षपात सामाजिक रूपमै घर घरमै देखिने नदेखिने ठुला साना प्रत्यक्ष अप्रत्यक्ष अनेक प्रकारका पीडा छन् महिलाहरूका। एउटा कोही महिला अगाडि बढ्यो भने के भन्दा रहेछन्, के सोच्दा रहेछन्, तिनको दिमागमा के कुरा खेल्दो रहेछ तपाईहरुले समय समयमा देख्नुहुन्छ। कोही महिला अगाडि बढ्यो भने कसरी अगाडि बढ्यो भनेको तपाईहरुले भाषण गरेकै सुन्नुभयो होला नि। यसो यसो गरेर सांसद हुँदा, पुरुष सांसद हुँदा उसको बाहुबलले सांसद भयो, योग्यता क्षमताले सांसद भयो। महिला सांसद भयो भने कसरी अपमान गर्ने, कसरी उर्मत लिने गर्दा रहेछन् यिनीहरू। त्यो कुरा हामीले देखेका छौँ। यस्ता कुराहरूलाई हामीले जगबाट मानसिक चिन्तनमा अपरेसन, यो टाउकाको अपरेसन गरेर पनि हुँदैन, चिन्तनमा अपरेसन गर्नुपर्छ। चिन्तनमै अपरेसन चाहिएको छ। यो अपरेसन तपाईहरुले देख्नुभयो, एउटा पुरुष करायो, उसमा भद्दा चिन्तन देखियो, पक्षधरता कस्तो हुँदो रहेछ। अर्को एउटा महिला कसिएर अगाडि सरेर त्यो भद्दा अभिव्यक्तिको समर्थन गरेर बोल्यो, ठिक बोले हो, ठिक छ भनेर। शरम लाग्छ, शरम मान्नुपर्ने हो। सामाजिक जागरण, सामाजिक परिवर्तन, सामाजिक न्याय, सामाजिक समानता भन्ने शब्द बोल्ने, तर व्यवहारमा त्यो छैन, उल्टो छ। समानता देख्न नसक्ने, जागरण देख्न नसक्ने, महिला उत्थान देख्न नसक्ने, सामाजिक न्याय र समानता देख्न नसक्ने, कुनै महिला नीति निर्माणको तहमा गएको देख्न नसक्ने त्यो प्रवृत्ति छ। कदम कदाचित लडेर पुग्यो भने हतोत्साही कसरी गर्न सकिन्छ, रुँदै छोडेर हिँड्ने बनाउन कोसिस गर्ने। तपाईहरुले कमलो मन गर्न हुँदैन। समाजमा तपाईहरुलाई हतोत्साहित गर्ने, तपाईहरुलाई अपमानित गर्ने, तपाईहरुलाई राजनीतिबाट अलग हुने, तपाईहरुलाई गतिशील हुनबाट रोक्ने, तपाईहरुको मुख बन्द गर्ने, बोल्न नदिने, त्यस प्रकारका प्रयासहरू विभिन्न तत्त्वहरूले गर्नेछन्। तपाईहरुले त्यस्ता प्रयासहरूलाई असफल पार्नुपर्छ, पराजित गर्नुपर्छ र तपाईहरु दृढताका साथ अगाडि बढ्नु। तपाईहरु उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ। फुर्ती गर्नेहरूलाई भनिदिनुपर्छ, जत्रोसुकै ओहदाको, जुनसुकै तहको, जस्तोसुकै पुरुष होस्, महिलालाई अपमान गर्छ भने त्यसले म एउटी आमाको छोरा हुँ भन्ने कुरा बिर्सियो। आमा बिर्सियो त्यसले। आमा बिर्सिने मान्छे कस्तो हुन्छ? त्योभन्दा कृतज्ञ के हुन्छ? जसले आमा सम्झिँदैन, आमा बिर्सिन्छ, त्योभन्दा कृतज्ञ को हुन्छ? महिलालाई अपमान गर्नु भनेको आमा बिर्सनु हो, होइन भने आमाको अपमान गर्नु हो। त्यो कुरा त्यस्ताहरूलाई सम्झाउनु पर्छ। सबै दिदीबहिनीहरूलाई दिदीबहिनी देख्न नसक्ने त्यस्ता मान्छेहरूबाट हतोत्साहित हुनु हुँदैन, अगाडि बढ्नुपर्छ। र सामाजिक जागरणका अनेक कामहरूमा तपाईहरुले अभियन्ताको भूमिका खेल्नुपर्दछ। एउटा असहाय वृद्ध महिलालाई कसैले बोक्सी भनेर मन परी गरिरहेको हुन्छ, अपमान गरेको हुन्छ, दुर्व्यवहार गरेको हुन्छ, हिंसा गरिरहेको हुन्छ, यातना दिइरहेको हुन्छ, अनि त्यो गाउँमा महिला त होलान् नि, वरिपरि महिला होलान् नि, रणचण्डी भएर त्यहाँ आइलाग्नुपर्ने हो। त्यस्तो विरुद्ध, त्यस्ता क्रियाकलापका विरुद्ध आइलाग्नुपर्ने महिला दिदीबहिनीहरू चुप लागेर बस्छन्। बोक्सी रहेछ, ठिक भयो भनेर। बोक्सी हुँदैन। संसारमा कुनै बोक्सी हुन्थ्यो भने यत्रो विरोधीहरू किन कराउँथे मेरा विरुद्ध? बोक्सी लगाइदिन्थे नि त। एउटा बोक्सी लगाइदिँदा सकिने ठाउँमा
यत्रो उफ्री किन कराउँदा हुन् बिचराहरू? बोक्सी लाउँदा हुन्थ्यो भने। बोक्सी हुँदैन, लाउन लाग्दैन, लाउन सक्दैन, त्यसै कारण कराउनु पर्यो। बोक्सी हुँदैन। यो कुरा हामीले सम्झाउनु पर्यो। दुनियाँमा संसारभरि कहीँ बोक्सी छ भने मेरा विरुद्ध कसैले लगाइदियोस्। हुँदैन। बोक्सी भनेको महिलालाई अपमान गर्ने कुरा हो, लान्छना लगाउने कुरा हो, हेप्ने कुरा हो, परपीडामा रमाउने परपीडकहरूको मनोदशाको विकृत मनोदशाको कुरा हो त्यो बोक्सी भनेको, अरू केही होइन। त्यसकारण यस्ता कुराहरू कसले चिर्ने? सबभन्दा बढी हाम्रा दिदीबहिनीहरूले चिर्न पर्दछ। छाउपडीको बारेमा अझै पनि महिला दिदीबहिनीहरू लुसुक्क गोठमा पस्न किन जाने? जान्न भन्नुपर्छ। अब छाउपडी गोठसोड मसँगै बस्नुहुन्न भने जसले हुन्न तिनीहरू घर छोडेर जाऊ। छाउपडी गोठमा तिमीहरू जाऊ। मसँग बस्न नहुने, महिलासँग बस्न नहुने, महिला बसेको घरमा बस्न नहुनेहरू गोठमा जाऊ। म चाहिँ घर छोड्दिनँ। महिला दिदीबहिनीहरूले पनि त्यो भन्न पर्यो क्या, अलिकति विद्रोहको आवाज बोल्नु पर्यो। योगमायाले चाहिँ नि राणाहरूका विरुद्ध विद्रोह गरेकी थिइन्, 68 जना विरोध स्वरूप हाम फालेका थिए भन्ने, आफू चाहिँ छाउपडी गोठमा गएर लुसुक्क बस्नु। राणाका विरुद्ध योगमाया बोलिन् भने हामी घर परिवारकै मान्छेहरूसँग बोल्न नसक्ने? बोल्न सक्नुपर्छ। फेरि मलाई महिला भड्कायो भन्ने आरोप लाग्ला। भड्किन नभड्किनुहोस्, तर न्यायका लागि तपाईँहरूले आवाज उठाउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। घर परिवारका मान्छेहरूलाई पनि सम्झाउनु पर्यो नि। एउटा अभियन्ताको रूपमा हरेक हाम्रो दिदीबहिनी, सचेत दिदीबहिनीले अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। छोरा र छोरीमा विभेद गर्न हुन्न, यो अरूले भनेर हुँदैन। महिलाले नै छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई चाहिँ गाउँको स्कुलमा, सामुदायिक स्कुलमा पढाउने, यो महिला दिदीबहिनीले गर्न हुन्न। अरूले गर्न खोज्छ भने मान्न हुन्न। छोरालाई अगाडि बढाउने, छोरीलाई पछाडि पार्ने कुरा हामी मन्जुर गर्छौँ भने अनि सडकमा नारा लगाएर समानता हुन्छ? खानेकुरामा बाबु छोरा भनेर माया गरी खुवाउने, छोरीलाई दिनु पर्यो भने झर्को फर्को गर्ने, त्यस्ता कुरा हामीले गाउँघरमा देखेका छौँ। यो अन्त्य हुनुपर्दछ। त्यो अभियान तपाईँहरूले लान सक्नुपर्दछ कि छोरी पुस्तौँदेखि अपहिलित भए छोरीहरू अब कमसेकम अलिक वर्ष चाहिँ छोरीहरूलाई थोरै बढी माया गरौँ। छोरालाई भन्दा थोरै छोरीलाई बढी माया गर्यो भने केही बिग्रिहाल्दैन। किनभने बढी माया गर्दा पनि छोरा बराबर पुग्न गाह्रो छ। अझै छोरीलाई बढी माया गर्ने भने पनि छोरा बराबरको माया पुग्न गाह्रो छ। त्यसकारण छोरीलाई अलिकति भेला गर्न छोडौँ। पढाउने कुरामा, लाउने कुरामा, खुवाउने कुरामा, सबै कुरामा, अधिकार दिने कुरामा अझै पनि हामीलाई सम्पत्ति छोरालाई दिन मन लाग्ने, छोरीलाई दिन मन नलाग्ने। छोराले बिहे गरेको बुहारीले खाँदाखेरि चित्त बुझ्ने, छोराले बिहे गरेको बुहारीले खाए चित्त बुझ्ने, छोरीले बिहे गरेको ज्वाइँले खायो भने चित्त नबुझ्ने, अर्काले खायो भने ठान्ने। यो त छँदैछ। यस्ता कुराहरूलाई अलिकति हाम्रा सामाजिक मूल्य मान्यता प्रचलनका पक्षहरूलाई पनि हामीले ध्यान दिनुपर्छ फेरि। तर त्यसको अर्थ छोरा र छोरीमा कुनै प्रकारको विभेद गर्न उचित हुँदैन। यसको अभियन्ताको रूपमा हामीले काम गर्नुपर्छ। महिला जागरणको क्षेत्रमा, नारी जागरणको क्षेत्रमा असाधारण काम तपाईँहरूले गर्नुभएको छ, असाधारण सङ्घर्ष गर्नुभएको छ र आज तपाईँहरूको सङ्घर्षले देश यस ठाउँमा आइपुगेको छ। महिला आन्दोलन यस ठाउँमा आइपुगेको छ। महिला जागरण यस ठाउँमा आइसकेको छ र महिला सशक्तिकरण पनि यस ठाउँमा आइपुगेको छ। त्यसकारण महिला सहभागिताको स्तर पनि यस ठाउँमा आइपुगेको छ। यो तपाईँहरूको
प्रयासले हो, तपाईहरुको सङ्घर्षले हो। बिना सङ्घर्ष, बिना आवाज यी कुराहरू प्राप्त भएका छैन। यस क्रममा तपाईहरुले बलिदान दिनुभएको छ, तपाईहरुको बलिदानले यी कुराहरू भएका छन्। तपाईहरुले धेरै रगत बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, पीडा सहनु भएको छ यो स्थिति ल्याउनका लागि। यो स्थिति ल्याइ पुर्याउनमा तपाईहरुको योगदानका लागि म सलाम भन्न चाहन्छु। यति मात्रै पर्याप्त छैन हो कि नै मैले भने यसलाई अगाडि बढाउनु जरुरी छ। अब तपाईहरु पार्टीको चिन्ता गर्नुहोला, आन्दोलनको चिन्ता गर्नुहोला। म तपाईहरुलाई भन्न चाहन्छु, हामी धेरै उकाली ओरालीहरू झेलेर आएका छौँ, सजिला अप्ठ्याराहरू झेलेर आएका छौँ। जेल नेल भूमिगत लडाईँ झगडा सबै खेपेर, दमन खेपेर, हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालमा परिहाल्छौँ कि भन्ने तपाईहरु कल्पना नगर्नुहोस्, नआत्तिनुहोस्। कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन। मैले धेरैपल्ट भन्ने गरेको छु, अहिले पनि माकुराहरूले थुप्रै जालोहरू थापे, तर गैंडा सुरु अगाडि बढ्छ, माकुराको जालो कहाँ थियो त्यसले थाहै पाउँदैन। हामी देश विकासको काममा, समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य हेरेर अगाडि बढिरहेका छौँ। माकुराले कहाँ जालो थाप्या छ, जालो चुडिएपछि माकुरा कराउन थाल्छ। जालो चुडायो पाइँदैन भनेर। तिनीहरूको जालो थाहै नपाइकन चुडिन्छ त हामी के गर्नु? थाहै नपाई चुडिन्छ तिनीहरूको जालो। म यहाँहरूलाई भन्न चाहन्छु, हामी आफ्ना उद्देश्यमा अगाडि बढौँ, साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। हामी त्यसको सामना गर्छौँ। कसैलाई प्रतिपक्षमा बस्न के गाह्रो हुन्छ। 73 सालमा म सरकारबाट, प्रधानमन्त्रीबाट हटाएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किए। 19 महिनापछि। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। 20 महिनापछि हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन। प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। हामी राजनीतिक प्राणी हौँ। हाम्रो गन्तव्य सत्ता यस्तो होइन। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। हाम्रो गन्तव्य देशको विकास हो। हाम्रो गन्तव्य जनताका समस्या समाधान गर्दै अगाडि बढ्ने कुरा हो। हामीले निर्धारित गरेका लक्ष्यहरू कृषिको आधुनिकीकरण हो, व्यावसायिकीकरण हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हो। रोजगारीका अवसरहरू सिर्जना गरेर अगाडि जाने कुरा। यस देशमा जनतालाई हेर्ने हामी बाहेकहरू को छ? गफ गरेर हुन्छ। 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको अहिले 3000 पुर्याएका छौँ। 5000 पुर्याउने हाम्रो उद्देश्य छ। 4000 त छिटै पुर्याइहाल्छौँ। अब 4000 छिटै पुर्याउँछौँ हामी। जनतालाई हेर्ने कोही छ अरू? यस देशमा बुढाबुढी छन्, अशक्त, शारीरिक रूपमा अशक्त, अपाङ्ग
हत्या भएका व्यक्तिहरू छन्, कसैले सम्झियो? लडाई भयो देशमा, तर लडाईमा होमेका युवाहरू घाइते छन्। लडाईमा होमेका युवाहरू जो शहीद भए तिनका परिवार छन्, दुःख पाएका छन्। वैधव्यता बिहोरी रहेका दिदीबहिनीहरू छन्, काख रित्याएका आमाहरू छन्, बाउहरू छन्, अभिभावक विहीन भएका नानीहरू छन्। त्यो द्वन्द्व, शस्त्र द्वन्द्वका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको, घाइतेहरूको। ती पीडित परिवारहरूको पीडा हामी सुन्दैछौँ, हामी त्यसमा मलमपट्टी लगाउँदैछौँ। त्यसकारण देश र जनतालाई मनमा राख्ने, दिमागमा राख्ने, त्यसका लागि काम गर्ने हामी बाहेकहरू पार्टी छैन। त्यसकारण हामीले जनताको माया किन पाउँछौँ? यिनीहरू रिसाउँछन्, कराउँछन्, रुन खोज्छन्। तपाईहरूसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे। अहिले सक्ने हो भने नारा किन लायौ भन्ने थिए। उनको मन बत पोल्छ। नारा किन लायो? जनताले माया गर्छ। किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरूलाई किन जनताले माया गरेन होला भनेर यस्ता कुलङ्गार, 2/3 पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोड जाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्। अनि जनताले यिनलाई माया गर्नुपर्ने। म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा, छिटै होस् कि अलिक पछाडि होस्, 20 महिनाभित्र त हुनैपर्छ। अब 23 महिना समय बाँकी छ, तर 23 महिनाभित्र 22 महिना बाँकी छ। तर त्यसमा 3 महिना त हिउँद पर्छ। त्यो हिउँदमा चुनाव हुन सक्दैन, कार्तिक मङ्सिरभित्र हुनुपर्छ। भनेको 18-19 महिना छ। 18-19 महिनाभित्र चुनाव हुनुपर्छ। त्यस यता जहिले होला अथवा त्यति बेला होला। हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ, सबक सिकाउनुपर्छ। यस्ता तत्त्वहरूलाई देशलाई विकास हुन नदिने, अस्थिरताको खेल खेल्ने, बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने। म त अध्यक्ष भएँ भने बाटा तपाईँहरूलाई अचम्म लाग्दैन? मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछ देख्नु पनि, साधारण सदस्यबाट निकालेको। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिराबारी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो 1-2 रात। बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो बिघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनु होला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। त्यसकारण म सबैले सुन्ने गरी भन्न चाहन्छु, 7 गतेको बैठकमा आउनु होला। हिजो हामीले
उहाँहरू कता जानुभयो, कता जान हिँड्नु भएको थियो। बाटामा तगारो आयो अरे, तगारो आएपछि कसैले फर्क भनिदियो अरे, फर्किँदै हुनुहुन्छ अरे। ठिक छ, फर्किनुहोस्, आउनुहोस्, फर्किनुहोस्। केही गरिदिएको छैन उहाँहरूलाई। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन, पार्टी सदस्यबाट निकाले भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन। उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ। काम त चलाउँदै गर्नु पऱ्यो नि। अहिले त्यो जिम्मा दिएका छौँ। त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ उहाँहरू। किन उफ्रिने? बैठकमा आए भइगयो नि। 7 गते बैठकमा आउनुहोस्, छलफल गरौँला, कसरी अगाडि बढ्ने गरौँला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अलमलमा नपर्नुहोस्, अलमलमा नपर्नुहोस्, बाटो नबिराउनुहोस्, उलामालामा नलाग्नुहोस्, पार्टीमा आउनुहोस्, सुरु काम गर्नुहोस्। म कारणवश हिजो हामी त एकीकृत पार्टी भइसकेका थियौँ। एकीकृत पार्टी भएका ठाउँमा अर्को नाममा लगेर दर्ता गरेपछि, अर्काको नाममा लगेर दर्ता गरेपछि दर्ता खारेज भयो। दर्ता खारेज भएपछि, दर्तै खारेज भएर पहिलेकै ठाउँमा पुगेपछि आफ्ना आफ्ना पार्टी भए। 15 दिनभित्र मिल्छ भने मिलेर आऊ, निर्वाचन आयोगले सूचना दिएको छ। उपयुक्त आधारमा मिलान भएको रहेनछ पहिले, त्यसकारण समस्या भयो। उपयुक्त आधारमा मिलान गर्ने हो भने ठिकै छ, निर्वाचन आयोग जाँदा भयो नि त संयुक्त रूपमा, उपयुक्त आधारमा। त्यो त उहाँहरू तयार हुनुहुन्न। उहाँहरूको उद्देश्य अर्कै छ, देश बर्बाद गर्ने। उहाँहरूले चाखिसक्नुभयो। कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने, अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नुभएको रहेछ उहाँहरूले। देश बनाउने होइन, नरम तकियामा देखेको सपना त अरूका लागि कम्फर्टेबल सरकार। चाखिसक्नुभयो उहाँहरूले, सजिलो रहेनछ। यो पार्टी बर्बाद गर्न सजिलो रहन्छ, यस पार्टीका कार्यकर्तालाई बर्बाद पार्न सजिलो रहन्छ। अब कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू सजग भएका छन्। त्यसै कारण मिलिसकेका हामी फेरि फाटोतिर जाँदैनौँ भनेर थुप्रै साथीहरू पार्टीमै रहनुभएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट नेकपा बन्यो, नेकपाको नाम फेरियो, तर हामी नेकपामै छौँ। नेकपा एमाले भनेको नेकपा नै हो, नेकपामै छौँ, नेकपा एमाले। अब एमाले जोड दियो अदालतले, त्यो अदालतको कुरा हो। हामी राजनीतिक उद्देश्यबाट प्रेरित छौँ, त्यसै कारण यसै पार्टीमा एकजुट भएर जान्छौँ। म हिजो माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ, अगाडि बढौँ। म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि वेलकम गर्छु। आउनुहोस्, सँगै मिलेर अगाडि, सँगै मिलेर। सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै। हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ। म सबै साथीहरूलाई आग्रहहरू छोडेर, भ्रमहरू तोडेर पार्टीमा आउन, एकजुट भएर अगाडि बढ्न तमाम कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु। भ्रममा नपर्नुहोस्, कृपया अलमलमा नपर्नुहोस्। जिन्दगी एकबारको हो,
अलिक वर्ष अगाडिसम्म म जवानै थिएँ, बुढो हुन आँटिसकियो। जिन्दगी भने यस्तो हो, बगेको पानी जस्तो फर्केर आउँदैन। समय छँदै सही ठाउँमा मेहनत, पसिना, बुद्धि खर्च गरौँ। सही ठाउँमा, गलत ठाउँमा खर्च गर्दा गर्दै जिन्दगी भड्किसकेपछि पछि थाहा पाएर के गर्नु, ए ज्याइ भनेर। जिन्दगी त खेर गएछ भन्ने पर्दाखेरि के राम्रो। त्यसकारण भ्रममा नपरौँ, बुलाइजामा नफसौँ, देश बनाउने काममा अगाडि बढौँ। यस कामको अगुवाई गर्न म साथीहरूलाई सम्झाउन, बाटो बिराएकाहरूलाई, भड्किएकाहरूलाई सम्झाउन म तमाम दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अनि मसँग तुफानको रूपमा अब महिलाहरूको शक्ति के हो, महिलाहरूको गतिशीलता के हो, महिलाहरूको क्षमता के हो, त्यो हामीले निर्वाचित भएका ठाउँमा वा पार्टीका जिम्मेवारी पाएका ठाउँमा मात्रै होइन, गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, वडा वडामा, घर घरमा गएर एउटा नयाँ जागरणको अभियान सुरु गर्नुपर्छ। नयाँ जागरण। त्यसकारण म हार्दिक आग्रह गर्न चाहन्छु तपाईँहरूको यो स्फूर्ति अगाडि बढोस्। हामीबाट कसैमाथि अन्याय, भेदभाव र पक्षपात हुँदैन। भेदभाव पक्षपात हामी गर्दैनौँ। हामी सबैलाई समान अधिकार, समान अवसर दिन्छौँ। हामीले बनाउन खोजेको सही उद्देश्यमा समर्पित पार्टी हो, सही बाटो हिँड्ने पार्टी हो, सही नीति लिएको पार्टी हो, सही कार्यदिशा निकालेको पार्टी हो, एकताबद्ध पार्टी, सुदृढ पार्टी, व्यापी, जनव्यापी पार्टी, सबै क्षेत्रका, सबै पेसा व्यवसायका, सबै जातिका, सबै भाषा बोल्ने, सबै आस्था विश्वासका जनता, सबैका लागि पार्टी। त्यो व्यापी पार्टी, जनव्यापी पार्टी र अत्यन्तै गतिशील पार्टी हामीले निर्माण गर्न खोजेका हौँ, जसले देश बनाउन सक्छ। हाम्रो देश भर्खरै शान्तिको क्षेत्रमा धेरै अगाडि बढेको छ र कीर्तिमान कायम गरेको छ। अब हामीले जन विप्लव समूहलाई पनि हिंसा परित्याग गरेर शान्तिको बाटोमा विप्लव समूहलाई पनि ल्याएका छौँ र अब नेपाल सम्पूर्ण रूपमा शान्तिको युगमा प्रवेश गरेको छ। नेपाल अब नेपाल वास्तवमा शान्ति क्षेत्र नेपाल भयो। अब नेपालमा कुनै हिंसाधारी समूह छैन। हामीले विखण्डनवादको गत वर्षै अन्त्य गर्यौँ। विखण्डनवाद छैन। यत्रा ठुल्ठुला सफलता राजनीतिक क्षेत्रमा हामीले हासिल गरेका छौँ। राष्ट्रियताको क्षेत्रमा हामीले ठुल्ठुला सफलताहरू हासिल गरेका छौँ। आफ्नो भूभाग समेटेर नक्सा बनाएका छौँ। संसदमा संविधान संशोधनमा राष्ट्रिय एकता बनाएका छौँ। यी महान सफलताहरू हामीले हासिल गरेका छौँ। त्यसै कारण केही मान्छे छटपटाएका छन्, केही जलेका छन् र विध्वंस मचाउँदै उफ्रिँदै हिँडेका छन्। हामी यसमा सचेत हुनेछौँ, सचेत हुनै पर्दछ। म दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गर्न चाहन्छु र यस दिशामा गतिशील हुन आग्रह गर्न चाहन्छु। उच्च मनोबल राख्नुहोस्। सफलता निश्चित छ। हामी सफलता साथ अगाडि बढेका छौँ र सफलता साथ नै अगाडि बढ्नेछौँ। फेरि एकपल्ट तपाईँहरूको यस राष्ट्रिय भेला जुन सफल भएको छ, यसमा तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, विचार राख्ने मौका दिनुभयो, त्यसका निम्ति अखिल नेपाल महिला सङ्घ र त्यसको नेतृत्वलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू सबै दिदीबहिनीहरूमा र दिदीबहिनीहरूको समर्थनमा उपस्थित हुनुभएका दाजुभाइहरूमा पनि शुभकामना धेरै धेरै भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, हामी सम्पूर्ण नेपालीहरूको भरोसाको केन्द्रबिन्दु, आँखाको नानी
हामी सम्पूर्णको हामी नेपाली महिला नारीहरूको प्रतिनिधित्व गर्ने अखिल नेपाल महिला सङ्घ, हामीहरू घरको कुच्चो लगाएर हामी फोहोर कसिङ्गर सफा गर्ने नेपाली नारीहरूले हाम्रो पार्टीभित्र भएको कसिङ्गरलाई हामी सफा गर्नेछौँ र हामी पार्टीलाई सशक्त बनाउनेछौँ भन्ने कुरामा सबैले प्रतिबद्धता जनाउँदै हामी उहाँको सार्वजनिक मन्तव्यलाई, मार्गदर्शनलाई सम्मान गर्दै गडगडाट तालीले उहाँलाई सम्मान गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। हामीले आज एउटा अखिल नेपाल महिला सङ्घको इतिहासमा नयाँ पाना थपेका छौँ। अब हामी देशभरि हाम्रो यो ऊर्जालाई लिएर हामीले सङ्गठनलाई सशक्त बनाउँदै हाम्रो आगामी लक्ष्य समान सहभागिताको लक्ष्य हासिल गर्ने र हामीले अखिल नेपाल महिला सङ्घको जुन समानुपातिक सहभागिता र समानताको लक्ष्यलाई हासिल गर्दै हाम्रो देशलाई एउटा मूल प्रवाहमा, महिलाहरूलाई मूल प्रवाहमा ल्याउने कुराहरू अझै बाँकी छन्। हामीले केही प्रस्तावहरू, हाम्रा मुख्य कार्यभारहरू, हाम्रा प्रमुख कार्यभारहरूलाई हामीले यहाँ केन्द्रित गरेका छौँ। सम्पूर्ण कमरेडहरू, म यो प्रस्ताव यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू जानुभन्दा अगाडि, आफ्नो कार्यक्षेत्रमा जानुभन्दा अगाडि यी कार्यभारहरूलाई तपाईँहरूले मनन गर्नुहोला र यो कार्यभारहरूलाई हामी जिम्मेवारीको रूपमा आफ्नो कार्यक्षेत्रमा वहन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै म यहाँहरूको बिचमा यो हाम्रो कार्यभारहरूको प्राथमिक कुराहरूलाई हामी यहाँ राख्न चाहन्छौँ। नेपाल सरकारका तिनै तहका सरकारले गरेका कामहरूप्रति हामी गौरव। हर घरमा अम्बे गाउँ, सहरमा अम्बे, नेपालमै सबैभन्दा धेरै छड उत्पादक अम्बे। अम्बे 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 अम्बे। यहाँको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी बनेको छ। मेसिन हाम्रो अत्याधुनिक, मेहनत हाम्रो गुणस्तरमा, उच्च लचकताको डन्डी सुरक्षित छ हर निर्माणमा। अम्बे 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 स्टिल्स, जे बन्छ दिगो बन्छ। दादा उता बाबु, यो हाम्रो तर्फबाट तिम्रो लागि। काका, म पनि विदेश जान सोचिरहेको छु नि। कस्तो हुन्छ घरबाट टाढा हुँदा? आफ्ता फोन ल्याइदे ल। बाबु बाबु, त्यति टाढा कहाँ र आमा, तपाईसँगै सधैँ। अब आफ्नो विदेश जाने सपनालाई अगाडि बढाउनुहोस् सहयात्री सिमको साथ। आमा होइन, हामी त पार्टीको विधानको कार्यान्वयन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने र वामपन्थीहरूको एकतालाई जसरी उहाँले ध्वस्त गर्ने षड्यन्त्र गर्नुभएको छ, हामी त्यो षड्यन्त्रलाई विफल तुल्याउनुको लागि हामीले यत्रो 70 वर्षसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको जुन इतिहास छ, हाम्रो नेकपा एमालेको इतिहास छ, त्यसको संरक्षण गरेर अगाडि बढ्ने हाम्रो सङ्कल्प हुन्छ र त्यसमा हामी एकदम सक्रिय भएर अगाडि बढ्छौँ। कानुन व्यवसायसँग पनि छलफल गर्नुभयो आज। हामीले यसका कानुनी पक्षहरू पनि हेरेका छौँ, कानुन व्यवसायसँग पनि छलफल गरेका छौँ, यसका राजनीतिक पक्ष पनि केलाएका छौँ। हाम्रो स्वयं आफ्नो विधान र नियमावलीको पनि हामीले सम्यक अध्ययन विश्लेषण गरेका छौँ। यो सबै अध्ययन विश्लेषणबाट केपी शर्मा ओलीजीले बालुवाटारमा जसरी त्यो बहुमत समेत नभएको केन्द्रीय कमिटीबाट मन परी गर्नुभएको छ, त्यो कुनै कानुन सम्मत छैन, त्यो विधान सम्मत छैन, त्यो स्वेच्छाचारी र गलत काम हो भन्ने कुराको हाम्रो अध्ययनबाट पुष्टि भयो। माओवादी र एमाले हामी यसको अध्ययन गरिसकेपछि के गर्ने भन्ने कुरामा छलफल गरेर यहाँलाई जानकारी गराएको छौँ। दुईटै पार्टी बिउतिसकेपछि एउटा अड्कलबाजी के भइरहेछ भने तपाईँहरू अब छुट्टिएर फेरि पनि प्रचण्डसँग एकता गर्नका लागि चाहिँ त्यो तयारी पनि भित्र भइरहेको छ भन्ने छ। होइन, हामी त नेकपा एमाले हौ नि। नेकपा एमालेलाई सर्वोच्च अदालतले फेरि पहिलेको जस्तै अवस्था भनिसकेपछि हामी जो जहाँ छौँ हामी त्यही रूपमा पुनर्स्थापित भएका छौँ नेकपा एमाले। हामी यो कुनै केपी शर्मा ओलीजीको नेकपा एमाले हामी त्यसबाट अलग भन्ने कसैले अर्थ लगाउँछौँ भने त्यो सरासर गर्नु। अझ केपी शर्मा ओलीजी कारागारमा भएको बेलामा बाहिर संगठन निर्माण गरेर त्यसको अध्यक्ष हुने व्यक्ति झलनाथ खनालजी त यहीँ हामीसँगै हुनुहुन्छ। उहाँ त पछि जेलबाट छुटेपछि अब लामो समय जेल बस्नुभयो,
अब 21 वर्ष कतिमा जेल बस्नु भएको थियो, अब बस्नुभयो, ल उहाँ चाहिँ जेल बसी वापस उहाँलाई नेता बनाऊ, उहाँलाई पनि दिउँ भनेर तत्कालीन नेकपा मालेले उहाँलाई त्यो स्थान दिएको न हो। त्यसकारण चाहिँ हामी नेकपा एमाले नहुने अनि केपी ओलीजीसँग हिजो 5-6 ठाउँ चारेर मन्त्री पद जागिर खानुको लागि अनि यो पार्टीमा आएकाले हामीलाई स्वागत गर्छु भन्ने अब यस्ता हास्यास्पद तर्क दिने मान्छेको तर्क कुनै त्यसको औचित्य हुन्छ। मैले प्रचण्डसँगको एकताको कुरा पनि गरेको होइन, हामी त वामपन्थी एकताको पक्षमा जहिले पनि छ। त्यही भएर त्यति बेला केपी शर्मा ओलीजी स्वयंले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिच एकता गरेर हस्ताक्षर गर्ने त उहाँ नै हो नि। आज कतिपय मान्छेहरू विफलताको कुरा गर्छन्, हाम्रो विफलता जुन व्यक्तिले एकताको लागि हस्ताक्षर गर्यो देशको प्रधानमन्त्री भएर जसले त्यसलाई टिकाउन सकेन सबभन्दा बढी निज असफल हुने कि हामी असफल। यो कुरा तपाईँको प्रश्न हो। बिहार पेरिस जान तपाईँ गएको विषयले पनि बाहिर मार्केटमा चाहिँ एक किसिमको हल्ला चलिरहेछ। वास्तवमा किन जानु भएको होइन, किन जान नजाने? म नेपालको एउटा सशक्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग वार्ता गर्न म जान्छु, जुन बेला पनि जान्छु। म अरू लोकतान्त्रिक पार्टीसँग पनि वार्ता गर्छु। केपी शर्मा ओलीजीले चाहिँ बालुवाटारमा गुटबन्दी गरिरहने, आफ्ना मान्छेलाई वरिपरि राखिरहने, अरू मान्छेसँग कुराकानी गरिरहने, अनि हामीले कुराकानी गर्दा किन गयो भन्ने कसैले प्रश्न गर्छु भने त्यो त हाँसो उठ्दो कुरा के सन्दर्भ होइन। सन्दर्भ त राजनीतिक सन्दर्भ हुन्छ नि, अब के हुन्छ? होइन, त्यो त तपाईँको अड्कलाजी तपाईँले विश्लेषण गर्नुहोस्। त्यो कुरा अहिले म समय आएपछि भन्छु मैले के कुरा गरेँ। धन्यवाद। हर घरमा अम्बे गाउँ सहरमा अम्बे नेपालमै सबैभन्दा धेरै झाड उत्पादक अम्बे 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 अम्बे। यहाँहरूको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। मेसिन हाम्रो अत्याधुनिक, मेहनत हाम्रो गुणस्तरमा, उच्च लचकताको डन्डी सुरक्षित छ हर निर्माणमा। अम्बे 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 स्टिल्स, जे बन्छ दिगो बन्छ। हर घरमा अम्बे गाउँ सहरमा अम्बे नेपालमै सबैभन्दा धेरै झाड उत्पादक अम्बे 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 अम्बे। यहाँहरूको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। मेसिन हाम्रो अत्याधुनिक, मेहनत हाम्रो गुणस्तरमा, उच्च लचकताको डन्डी सुरक्षित छ हर निर्माणमा। अम्बे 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 स्टिल्स, जे बन्छ दिगो बन्छ।